हुन्छ। अब हामी प्रभुको दास दाजु रूपस बरालदेखि करान प्रार्थना भवनमा धेरै सालदेखि फुल टाइमर पूर्णकालीन सेवक भइकन परिवारको साथमा सेवा गरिरहनु भएको छ। अब हामी प्रभुको दासदेखि थोटो परिचय अनि प्रभुको वचनबाट सुन्नेछौँ। दाजु तपाईँको चाहिँ म्युट छ, म्युट ओपन गर्नुहोस् न ल। दाजु तपाईँको म्युट छ, त्यो म्युट छ तपाईँको। तपाईँ बोलेको हामी सुनेको छैन कि त्यहाँ म्युट छ, हेर्नुहोस् त भिडियोको साइडमा एउटा छ। हजुर फेरि म्युट हस्। अब सुन्नु हजुर एकदम मैले क्लियर सुने। ल दाजु आफ्नो टाइम दिनुहोस् है। सुन्नुहुँदैछ मेरो आवाज? हजुर दाजु एकदमै क्लियर छ। प्रभु यीशुको पवित्र नाममा सबै प्रियजनलाई जय मसीह। सक्नुभयो मेरो नाम हुन पनि परिचयले चाहिँ तपाईँ हामीलाई एकअर्काको प्रार्थनामा हामीलाई एकजुट गराउँदो रहेछ। परिचय एकदम आवश्यक छ। तपाईँहरू धेरैले अब थाहा पाइसक्नु भएको छ, भाइले नै सूचना गरिसक्नु भएको छ। तर पनि परिचय लिनु चाहिँ हाम्रो लागि एक दुसराको लागि प्रार्थना रहेछ। अनि प्रार्थनाद्वारा चाहिँ त्यो प्रभावकारी प्रार्थना रहेछ। अनि हामी एकसाथ एक दुसरासँग परिचयको द्वारा हामी प्रभुसँग एक हुन सक्दा रहेछौँ आत्मामा। त्यसर्थ परिचय भाइले दिइसक्नुभयो। अब हामी अहिले हालमा हाम्रो परिवार अनि हाम्रो साथमा हाम्रा 6-7जना भाइ बहिनीहरू जो प्रभुको सेवाको निम्ति उहाँहरू पनि पूर्णकालीन रूपमा प्रभुको सेवाको निम्ति सेवा गरिरहनु भएको छ, हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँहरूसँग अनि मण्डलीका हाम्रा आदरणीय अङ्कलहरूसँग मिलेर हामी प्रभुको सेवा गरिरहेका छौँ। यहाँ हाम्रो आदम अङ्कलले पनि तपाईँहरू सबैलाई जय मसीह भन्नुहुँदैछ। अनि प्रभुलाई धन्यवाद होस्। तपाईँहरूसँग कफरनहुम परिवारसँग लगायत यो स्काइप मार्फत जति टाढा नजिकबाट प्रभुका लोकहरू तपाईँहरू यसमा भागीदार हुनुभएको छ। हामी तपाईँहरूसँग मिलेर यो सेवाई गर्न पाउँदा हामीलाई पनि एउटा हर्ष खुसी हामीलाई महसुस भइरहेको छ। अनि विशेष गरी अब आज भाइले भन्नुभएको कारणले गर्दा हाम्रो त सेवा घरमा अब इन्टरनेट सुविधा अब डाटा लिएर अलिकति त्यस्तै परिस्थिति पर्छ। अनि अब हाम्रो इन्टरनेट सुविधा सेवा घरमा नभएको कारणले गर्दा तरै पनि यहाँ यसरी अङ्कल आदमको घरमा चाहिँ यो उहाँको छोरीहरूले बहिनीहरूले राखेको कारणले गर्दा हामी यहाँहरूसँग यो वाइफाई मार्फत अनि यो तपाईँहरूसँग स्काइप मार्फत हामीले के गर्न पायौँ, यो सङ्गति गर्न प्रभुले मौका दिइरहनु भएको छ। यी दिनहरूमा हामी धेरै जग्गाहरू ठाउँ पनि सङ्गति गरिरहेका छौँ यो जुम मार्फत अनि यो स्काइप मार्फत हामीले अहिले सेवा गरिरहेका छौँ। अनि हाम्रो लागि तपाईँले प्रार्थना गरिदिइरहनु भएको छ, किनभने संसार लकडाउनमा छ तर प्रभुको वचन लकडाउन हुँदैन, प्रभुको वचन बन्धनमा रहँदैन। अनि प्रभुको वचन जसरी पनि प्रभुको वचनद्वारा तपाईँ हामीले यो सेवाद्वारा यो इन्टरनेटद्वारा हामीले यो सुविधा पाइरहेका छौँ। तपाईँ हामी आवाजद्वारा एक हुन्थ्यौँ भने अहिले त हामी दृश्यद्वारा पनि एक भएका छौँ। अब आशा गर्छौँ हामी कति त शारीरिक रूपमा पनि एक दिन एक हुन्छौँ। शारीरिक रूपमा उपस्थित हुन नसके तापनि एक दिन हामी फेरि माथि स्वर्गमा पनि हामी एक हुन्छौँ। यसो त हाम्रो छुट्टिने भन्ने कुरा हुँदैन। यो कारण यो एउटा असल सौभाग्य सङ्गति हामीले पाउन सकेका छौँ यी दिनहरूमा यो सङ्कटको बेला। अनि अब धेरै प्रभुको दासहरूबाट अब मैले त पुरा क्लियर सबै प्रभुको दासहरूको म्यासेज सुन्न यसमा स्काइपमा भागीदार हुन पाएको छुइनँ। अब हाम्रो आफ्नै व्यस्तता पनि छ। हाम्रो अब अहिले हालैमा नयाँ परिवार 8जनाको परिवारले प्रभु पाएको छ। दुष्ट आत्माको आज न्युद्वारा उनीहरू सृष्टिकर्तालाई चिन्न सक्नुभयो। अनि त्यो परिवारसँग हामी लकडाउनको समयभरि हामीले उहाँहरूसँग समय व्यतीत गऱ्यौँ र त्यो परिवार अहिले धेरै प्रभुमा राम्रो भएको छ। त्यो परिवारको लागि तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनुहोस्। एकैचोटि एउटै परिवार 8जना परिवार प्रभुलाई विश्वास गर्नुभएको छ। यहाँहरूको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। लक्ष्मण बुढाथोकी परिवार हो उहाँहरूको लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। उहाँहरूसँग मिलेर हामी
सेवाघरमा रहेर झन् करिबन 25 देखि 30 जना हामी सेवाघरमा छौँ अहिले। अनि हामी उहाँहरूसँग मिलेर हामी प्रार्थना सङ्गति गरिरहेका छौँ। त्यसर्थ हामी अब यो अन्तिम दिनमा प्रभुको दासहरूबाट धेरै प्रकारले तपाईँले वचन सुनिरहनु भएको छ। प्रभुको आत्माले अन्तिम दिनको चिन्हको रूपमा धेरै कुराहरूको विषयमा विश्लेषण गरिरहेको छ। अनि आज चाहिँ अहिलेका लागि मैले प्रार्थना गर्दै थिएँ। म प्रार्थना नगरिकन अब म तयारी भएर कहिले पनि आउन सक्दिनँ, किनभने म वचन मनन गर्छु, अध्ययन गर्छु, तर कुन विषय हो कुन विषय त धेरैवटा हुन्छ। जान्दछु भनेर जानेको विषयमा वचन दिएर त हामीलाई मण्डलीमा आशिष हुँदैन। प्रभुले ठहराएको विषय टपिक्स छान्नु पर्यो। अनि प्रार्थना गर्दै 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 अहिलेसम्म म अघि बिहानसम्म म एकदमै उदाहरणमा थिएँ। कुन विषय हो, विषय आउँछ, विषयको रेफरेन्स आउँछ भन्दैमा हामीले त्यो आवाजमा प्रभुको वचन सेयर गर्नु पर्यो भनेर त हुँदैन। तर आज हामीले प्रभुको वचनलाई हामीले प्रभुबाट मागेर, प्रभुबाट सब्जेक्ट मागेर हामीले के गर्न सक्छौँ, हामीले यो अब प्रभुको वचन माग्छौँ। यसरी त प्रभुले मलाई अन्तिम दिनको चिन्हहरू, धेरै प्रकारका चिन्हहरू जो प्रभुको वचन अनुसार पुरा भइरहेका छन्। अब पुरा भइरहेका चिन्हहरूमध्ये एउटा कुरा पनि अब के हुँदैछ, पुरा हुँदैछ, त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ अब अलिकति हामी आजको पाठमा अलिकति आजको विषयलाई हामी ध्यान केन्द्रित हामी गर्छौँ त्यो विषयतर्फ, प्रभुको वचनतर्फ। आउनुहोस् हामी मत्तीको किताब 24 अध्याय, मत्तीको किताब 24 अध्याय। प्रभुको दासले अन्तिम दिनको चिन्हको स्वरूप अब अहिले यो कोरोना महामारीको सम्बन्धमा धेरै प्रभुको वचनहरूबाट बाणी सुरु गरिसक्नु भएको निश्चय छ। हामीले सुन्न र त्यसको भागीदार हुन मात्रै पाएको छैनौँ, तर यद्यपि हामीलाई विश्वास छ धेरैजना प्रभुका दासहरूले यो विषयमा बताइसक्नु भएको छ। अब हामी अन्तिम दिनको चिन्हहरूमध्ये अब एउटा चिन्ह के छ, अब धेरैवटा चिन्ह छन्, तर त्यो एउटा चिन्हको विषयमा हामी अलिकति मनन गर्ने प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ। अनि हामी त्यो विषयमा हामी पढ्नेछौँ। मत्तीको किताब 24 अध्याय सुन्नुहुँदैछ होला तपाईँहरूले? हजुर दाजु। ल धन्यवाद। मत्तीको किताब 24 अध्यायको हामी पढ्नेछौँ। आजको हामीले प्रभुले दिनुभएको यो एउटा धेरैवटा चिन्हमध्ये एउटा चिन्ह, जसको विषयमा 10 पद हामी कसैले पढिदिनुहोस् दया गरिकन, कोही सम्पर्कमा हुनुहुन्छ भने मत्तीको किताब 24 अध्यायको 10 पद पढिदिनुहोस् कसैले। अनि तब धेरैले त्यस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। एक अर्कालाई घृणा गर्नेछन्। प्रभुले वचन प्रायमा आशिष दिएका हौँ। हामी सहायताका लागि प्रभुसँग प्रार्थना गर्नेछौँ। हाम्रो प्रेमी प्रभु, स्वर्ग आकाश पृथ्वीका मालिक, सबै कुराको रचनाकार, सबै कुरा तपाईँद्वारा हुन आउँछन्। भएका कुरा, हुनेवाला कुरा, भइसकेका कुरा सबै तपाईँको अधिकारमा छन् प्रभु। यसर्थ यो महामारीमाथि पनि तपाईँ अधिकार गर्ने ईश्वर तपाईँ हुनुहुन्छ। तपाईँले आज स्वर्गीय पिता पूर्वीय बतास चलाउनुहुन्छ, तपाईँले बादललाई आज्ञा गर्नुहुन्छ। अनि यो भाइरस, यो महामारी पनि प्रभुजी हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, किनकि तपाईँको आज्ञा बिना यो भइ नसक्यो। यो फैलेको अथवा यो तपाईँको आज्ञा बिना फैलेको कदापि होइन। तपाईँको आज्ञा र अधिकार सहित यसको पछाडि तपाईँको अनन्तकालको उद्देश्य, भलाइ, योजना राख्नु भएको छ। नसके तापनि प्रभु आज हामीले तपाईँ सृष्टिका मालिक यो समयमा हामीलाई बुझाउनुहुन्छ। यसर्थ यो लकडाउनको समयमा विश्वभर आज हामी लकडाउनको परिस्थितिमा भए तापनि प्रभु तपाईँको वचन, तपाईँका लोगहरूसँगको सङ्गति कहिले लकडाउन भएन। यहाँसम्म तपाईँले हामीलाई साथ दिइरहनु भयो। एकअर्काको सङ्गतिद्वारा हामी ताजागी बन्न पायौँ। हामी पनि ताजा अनि अरूलाई पनि ताजा पार्ने कामहरू तपाईँको पवित्र हातमा भइरहेको छ। तपाईँको नामको बडा स्तुति गर्छौँ। अब आज यसरी आफ्ना प्रियजन कफरनहुम कुवेत परिवारसँग मिलेर हेब्रोन लगायत यसरी यो स्काइपमा आबद्ध हुनुभएका सम्पूर्ण प्रियजनसँग मिलेर जुन प्रकारको सङ्गति हामी गर्नु परेको छ प्रभु, भएको कमजोर सबैभन्दा नालायक व्यक्ति आउँदछु, सबै दुर्बलताले भरिएको बलिदानको रगतले मेरो प्राण आत्मा सेलाइदिनुहोस्।
पवित्र शुद्ध तुलाउनुहोस्। हामी प्रत्येकलाई आफ्नो उपस्थिति पवित्र आत्माको रूपमा हाम्रो मध्यमा दिइकन जे आवाज हामीले पढेको आवाजबाट हामीसँग तपाईँ बात गर्नुहोस्। आशिषको चाहना गर्दै अब यो सेवाको सम्पूर्ण भार तपाईँको हातमा सुम्पिन्छौँ। अहिले जुद्रलाई क्रुसमा लुकाइकन तपाईँ देखा पर्नुहोस्। मान्छे देखा पर्यो भने मान्छेबाट कहिले पनि असल कुरा प्राप्त हुन सक्दैन प्रभु। तर तपाईँ देखा पर्नुभयो भने एउटा गधालाई पनि उपयोग गरेर तपाईँले मान्छेको बोली दिएर हे प्रभुजी आज यो बालामको मूर्खतालाई देखाइदिनु भयो चाहिँ प्रभु यो अन्तिम दिनमा हामी कुबाटोतिर लागिरहेका, हामी प्रभुलाई पाएर पनि हामी ठिक बाटोमा हिँड्न नसकेका, हामी प्रत्येक लोकहरू कहाँ गल्ती गरेका छौँ, कहाँ हामीले भुल गरिरहेका छौँ, त्यो कुरालाई तपाईँको आवाजद्वारा देखाइदिकन हामी सही तपाईँको मार्ग र तपाईँको बाटोमा हिँड्नलाई हे प्रभु अब तपाईँको आवाजद्वारा हामीलाई डोराउनुहोस्। जे आवाज छ तपाईँले माथिबाट प्रदान गरी आफ्नो नाउँको महिमा तपाईँले लिनुहोस्। सेवाको विरुद्ध अन्धकारको शक्तिलाई तपाईँको नाम यीशु नाममा बसमा भएको दान गर्दै दिदी धन्यवाद र विश्वको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले पढिरहेको पद धेरैवटा चिन्हहरूमध्ये, धेरैवटा यस्ता साइनहरूमध्ये अन्तिम दिनमा पुरा हुँदै गरेको एउटा यो धेरैले ठेस खानेछ अनि एकअर्कालाई विश्वासघात गर्नेछ र एकअर्कालाई घृणा गर्नेछ। यो कुरा पनि अब यो अन्तिम दिनमा पुरा भइरहेको परिस्थिति छ। धेरैवटा अब अझ कतिवटा पुरा हुनु बाँकी छ र पुरा भइसके, कतिवटा पुरा भइरहेका छ। किनभने प्रभुको वचन सबै एक दिन पुरा हुनेछ। अनि अब यो ठेस भन्ने कुरा चाहिँ बाइबलमा चाहिँ ठेस खुवाउनेलाई दण्डको विषयमा बताइएको छ बाइबलमा। तर ठेस खाने पनि अब के हुन्छ, त्यो दण्डको भागीदार हुन्छै हुन्छ। भोलि न्यायको दिनमा हामीले प्रभु फल्नाले गर्दा मसिहा नआएको, जिसकाले गर्दा तपाईँलाई मैले प्रेम गर्न नसकेको, फल्नाले गर्दा मैले तपाईँको घरमा आउन नसकेको भनेर माथि परमेश्वरको राज्यमा न्यायको आसनको सामने हामीले त्यो भनेर बहाना चल्दै धेरैले बहाना गर्लान्। अहिले त बहाना गर्छन्, अहिले बहाना गर्छन् कति प्रभुका लोगोले प्रभुलाई चिनेर पाएर पनि। र त्यो दिन माथि बहाना चल्दै फल्नाले गर्दा म आइन, तपाईँलाई आदर गर्न पाइन भन्न कुनै प्रकारको बहाना विश्वासीलाई त्यो दिन हुने छैन। किनभने ठेस खाने पनि र ठेस खुवाउने पनि, किन ठेस ठोकर नआइ हुँदैन हाम्रो जीवनमा भनेर बाइबलमा लेखिएको छ। ठेस आउनु एकदम सम्भव छ, असम्भव हुँदै होइन यो कुरा। तर ठेस खुवाउने र ठेस खाने यो दुइटै के हुन्छ भन्दा परमेश्वरद्वारा दण्डित हुन्छ, परमेश्वरद्वारा घृणित हुन्छ। यसकारण अब कस्तो कस्तो व्यक्तिहरूले ठेस खान्छ, कस्तो कस्तो व्यक्तिहरूले ठेस खान्छ त। अघि पनि हामीले हाम्रो अस्ट्रेलियाको इथिकल त्यहाँको परिवारसँग मिलेर जुममा सङ्गति गर्दै थियौँ। अघि दिउँसो पाउने 2 बजे हामी उहाँहरूसँग मिलेर सङ्गति गर्दै थियौँ। अनि त्यो त्यतिखेर पनि हामीले यो कुरा अलिकति टच गरेका थियौँ। अनि मान्छेले के कारणले ठेस खान्छ त? यो परमेश्वरमा, यो सृष्टिकर्ता परमेश्वरलाई विश्वास गरिसकेपछि यो कुनै धर्मको कुरा होइन, तर आकाश पृथ्वी रचना गर्ने रचनाकारको कुरा। तपाईँ हामीले आमाको गर्भमा रचना गर्ने रचनाकार कुरा। यो कुनै धर्ममा परिवर्तन गर्ने कुरा होइन, धर्म परिवर्तन गर्ने कुरा होइन, तर यो सृष्टिकर्तालाई चिन्नु, उहाँलाई प्राप्त गर्नु र उहाँको मार्गमा हिँड्ने कुरा हो। यो सृष्टिकर्ताको कुरा प्राप्त गर्नु चाहिँ सबै कुरा गुमाएर पनि प्राप्त गर्ने योग्यको ईश्वर हाम्रो प्रभु हुनुहुन्छ। अनि यो प्रभु ईश्वरलाई विश्वास गरेपछि पनि अब अन्तिम दिनको चिन्ह स्वरूप ठेस ठोकर खाने काम हुन्छ। ठोकर खुवाउने, ठेस खाने, यो बराबर। यसमा कुनै घटी बढी हुँदैन। खुवाउनेले खुवायो तर खानेले पनि खानु हुँदैन थियो, खानेले पनि गल्ती गर्यो। यस्तो खुवाउनेले त गल्ती गर्यो तर खानेले पनि गल्ती गर्यो। यस कारणले गर्दा यो ठेस खाने यो भविष्यवाणी जो अहिले पुरा हुँदैछ, कति पुरा भइसके, पुरा भइरहेको छ, पुरा हुनेवाला छ। अनि यो ठेस भनेको मान्छेको जीवनमा कसरी आउँछ, कस्तो व्यक्तिले चाहिँ ठेस खान्छ भन्दाखेरि चाहिँ हामी
हामी पढ्नेछौँ। यो रचनाकार, यो सृष्टिकर्तालाई बाहिरी रूपद्वारा, बाहिरी माहौलद्वारा, बाहिरी ज्ञानद्वारा, बाहिरी ऐतिहासिक तथ्यद्वारा, बाहिरी प्रमाणद्वारा अथवा अर्थात् देखिए कुराद्वारा त्यो प्रभुलाई जसले चिन्ने काम गर्छ त्यो व्यक्तिले एक दिन ठेस खान्छ। आउनुहोस् त्यो पदलाई हामी पढ्नेछौँ मत्तीको किताब 13 अध्याय। किनभने यहाँ प्रभु यीशुमा त्यतिखेर ती मान्छेले ठेस खाए भनेर लेखिएको छ। त्यो पद हामी अघि पनि पढ्दै थियौँ। आज यो ठेसको विषयमा कति कुरा हामीलाई प्रभुले यो कुरा दिनुभएको कारणले गर्दा अघि पनि हामीले यो कुरा पढ्दै थियौँ। मत्तीको किताब 13 अध्यायको हामी पढ्नेछौँ। मत्तीको किताब 13 अध्यायको म पढ्दैछु, समय बचाउनलाई म पढ्दैछु। मत्तीको किताब 13 अध्यायको म पढ्दैछु। म 54 देखि पढ्दैछु। 13 अध्यायको मत्ती 13 अध्यायको 54 देखि म पढ्दैछु। अनि आफ्नो मुलुकमा आएपछि उहाँले तिनीहरूलाई तिनीहरूको सभाघरमा सिकाउनु भयो, यहाँसम्म कि तिनीहरू छक्कै परेर भने यी मानिसलाई यो बुद्धि र यी सामर्थ्यका कामहरू कहाँबाट प्राप्त भयो? केही नि सिकर्मीका छोरा होइनन् र? के यिनकी आमाको नाम मरियम होइन र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन् र? अनि यिनका बहिनीहरू सबै हामीसँग छैनन् र? तब यस मानिसलाई सबै कुरा कहाँबाट प्राप्त भयो? अनि तिनीहरूले उहाँमा ठेस खाए भने यो शब्द क्या हामीले पढ्न चाहेको कुरा। अनि तिनीहरूले उहाँमा ठेस खाए। किन खाए भन्दाखेरि प्रभु यीशुलाई बाहिरी रूपमा चिन्ने हुँदा, प्रभु यीशुलाई बाहिर जो भन्छ नि त्यो सतही रूपमा, भित्री रूपमा होइन, बाहिरी रूप। किनभने उनीहरूलाई थाहा थियो एउटा सिकर्मीको छोरो भनेर। बाहिरी रूपमा प्रभु यीशु साँझ सिकर्मी भएर आउनु भएको थियो। हो, उनका आमा बाउ थिए त्यहाँ, कलिएका आमा बाउ। उनका भाइहरू पनि प्रभु यीशुपछि जन्मेका भाइहरू थिए। अनि यो कुरा हामी जब थाहा पाउँछौँ त्यो, अनि त्यतिखेर जब प्रभु यीशुलाई बाहिर मान्छेले चिने, उनीहरू उहाँमा ठेस खाए। यसो तपाईँ हाम्रो जीवनमा पनि प्रिय यो प्रभु यीशुलाई हामीले बाहिर चिन्यौँ भने, बाहिर हामीले यो प्रभुलाई हेरेर बाहिरी रूप हेरेर पछ्यायौँ भने हामी पनि एक दिन ठेस खान्छौँ। हामीलाई सानो ठेस लाग्ने ढुङ्गा, ठेस लाग्ने कुराहरू हाम्रो बिचमा खडा हुन्छ। त्यो ठेसको कारणले गर्दा हामी सदा सर्वदा सधैँका लागि हामी ठेस खान्छौँ। यसो त प्रिय यो अन्तिम दिन छ। अब हामीले यो प्रभुलाई साँचो गहिराइमा चिनेका छौँ भने, साँचो यो सृष्टिकर्तालाई हामीले जानेका छौँ भने हामी ठेस खानु पर्दैन। तर चिनेका छैनौँ बाहिर चिनी। यहाँ हेर्नुहोस् त, प्रभु यीशुलाई कहाँ उनीहरूले भन्न सकेर हो? प्रभु यीशुकी आमाले पनि घोषणा गर्न सकेको थिएन यो मेरो छोरो होइन। यो सृष्टिकर्ता स्वयं परमेश्वर मानिस रूपमा आउनुभएको, मेरो गर्भमा आउनुभएको यो उहाँ मुक्तिदाता हो भनेर येशूकी आमाले शुद्ध पनि यो घोषणा गर्न सकेको थिए। त्यसरी चिन्थे मान्छे यो सिकर्मीको छोरो, यसका भाइ बहिनी छन्, यसका आफन्त छन्। यो मान्छेबाट कहाँ यस्तो बुद्धि आयो? यस्तो अचम्मको कुरा गर्ने यो यसमा कहाँबाट प्राप्त भयो? आज शारीरिक रूपले चिन्ने हुँदा उनीहरूले प्रभु यीशुमा ठेस खाए। हामीले पनि प्रिय आज शारीरिक आशा राखेर, बाहिरी आशा राखेर, सांसारिक आशा, यो पृथ्वी तलमै निम्ति मात्रै पनि ख्रिस्टमा आशा राखेर, बाहिरी भौतिक कुरामा आशिष भनेर कति धेरैले के भन्छन्? घर दिनुभयो, जग्गा दिनुभयो, धन दिनुभयो, यो प्रभुको आशिष। बाइबलमा त्यसलाई आशिष भनिएको छैन। बाइबलमा त्यसलाई साधन स्रोत, एउटा त्यो चाहिँ साधन हो। तर आशिष भनेको चाहिँ शान्ति, आनन्द, रमाहार, एकता, मेलमिलाप, धीरजपना, सहनशीलपना, एकअर्कालाई क्षमा गर्ने क्षमाशील हृदय प्रकारको जब त्यो यो प्रकारको जीवन चाहिँ हो आशिषको जीवन। तर त्यो बाहिरी साधन स्रोत अथवा बाहिरी भौतिक कुराले सम्पन्न भएको कुरालाई बाइबलमा आशिष भनेको छ। आशिष अथवा त्यो कुरालाई पनि कतिले आशिषको रूपमा भन्दा पनि गल्ती नै त भन्नु मिलेन। तरै पनि
त्यो आशिष भनेर भर परेर त्यसैमा मात्र मलाई दया गरिरहेको छ नि, म धनी भइरहेको छु, प्रभुले मलाई दया गरिरहेको छ भनेर एक कुरामा मात्र आशिष सम्झेर कतिजना चिप्लेका छन्, कतिजना हराएका छन्। एकजना दाजुले त भन्नुभएको छ सिधै, मलाई यत्रो सम्पत्ति प्रभुको दया बिना मैले कसरी। दाजु तपाईँको म्युट भयो, कसले म्युट गर्नु? तपाईँको म्युट भएको छैन त। त्यस्तो हुँदैछ हजुर, ए फेरि फेरि भयो, फेरि ए भाइ हजुर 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 अहिले सुनिँदैन। अनि हजुर भनिहाल्नुहोस् भाइ, फेरि एकछिन है। होइन अहिले क्लियर छ दाजु, अहिले गर्नुभयो फेरि म्युट तपाईँले। भाइ अहिले सुनिँदैछ त, ल क्लियर छ। भयो हजुर भाइ। अनि फेरि म्युट भयो? होइन ठिक छ दाजु, ठिक छ अहिले। ल धन्यवाद। अनि त्यो दाजुले त्यसो भन्नुभयो, तर बाइबलमा यस्तो पनि कुरा गरिएको छ, यस्तो पनि कुरा गरिएको छ। त्यो कुरा के हो भन्दाखेरि चाहिँ भक्तिहीनहरूले एकैछिन भाइ, यो अलिकति हामी गर्दैछौँ, अगाडि राख, यो माथि छ, यहाँ छ, सरी एकछिन यहाँनिर गयो, यहाँनिर छ, एकैछिन है। हुन्छ चलायो भने पनि सक्छ, देखिएन नि, त्यो ठिकै छ कि? पछाडिको भाग देखिएछ, अगाडिको चाहिँ देखाउँछु। सरी है, सरी। त्यो फोटोमै हुन्छ दाजु, होइन त फोटोमै हुन्छ, तपाईँको क्यामेरामै हुन्छ। एकैछिन हजुर, अब हुन्छ भाइ, एकछिन है। भयो भाइ, हजुर भयो, एकदम राम्रो छ दाजु। अनि त्यो दाजुले त्यसै भन्नुहुँदै थियो मलाई, तर मलाई कता कता शङ्का लाग्दै थियो। त्यो दाजुले के भन्नुभएको थियो, मलाई धन दिएर प्रभुले मलाई आशिष दिनुभएको छ, मैले धन कमाएको त प्रभुले दिएको हो। त्यो कुरा एउटा कुराबाट एउटा कोणबाट ठिक हो, तर बाइबलमा अर्को कुरा पनि के गर्छ भने भक्तिहीनहरूले यो युगमा उन्नति गर्छन् भनेर पनि ल्याएको छ। भौतिक उन्नतिको लागि यो युगमा भक्तिहीनहरूले पनि गर्छ भने अब त्यसलाई आशिष भन्ने कि के भन्ने? त्यसर्थ दाजुको सबै कुरा त राइट हुँदैन। त्यसर्थ त्यो कुरालाई मैले मनन गरेँ, प्रभुसँग सोधेँ। यसबाट हामी थाहा पाउँछौँ हामीलाई दिने ईश्वरले दिने आशिष चाहिँ के हो? आशिष चाहिँ शान्तिको आशिष, धीरज, भलाइ, क्षमा दिने, नम्रता, मेलमिलाप, एकता, आत्मसंयम, आफूलाई नियन्त्रण गर्न सक्ने, यो प्रकारको गुण, पवित्र आत्माका यी गुणहरू चाहिँ हाम्रा परमेश्वरले दिएका आशिष हो। यो आशिषबाट चाहिँ हामी आशिषित भयौँ भने, यो गुणद्वारा हामी यहाँ धनी भयौँ भने माथि त्यही गुणले चाहिँ हामीलाई माथि इनामको लागि के पार्छ? तयार पार्छ। यसर्थ म अलिकति सन्दर्भ अलिकति मोडिएको थिएँ मेरो सन्दर्भ, किनभने हाम्रो बाहिरी रूप हेरेर, बाहिरी माहौल हेरेर, बाहिरी शरीरको कुराहरू हेरेर, भौतिक कुराहरू हेरेर प्रभु यीशुलाई मान्छेले के भन्दै थियो? यो सिकरिमीको छोरो भन्दै थियो। त्यो कारणले उनीहरू ठेस खाँदै थियो। हामी रूप हेरेर होइन, बाहिरी माहौल हेरेर होइन, बाहिरी आशा राखेर होइन, भौतिक आशा राखेर होइन, यो प्रभुलाई चिन। आज यो के अरे भौतिक आशा राखेर, भौतिक कुरा सुविधाको कुरा राखेर बाहिर ठुलो मान्छे हुन पाउँछु भन्ने आशाले, अथवा हुन त विभिन्न आज परिस्थितिबाट हामी प्रभुमा आयौँ। एउटा माध्यम त नभए त प्रभुमा आइँदैन, तर पनि त्यो माध्यम चाहिँ माध्यम मात्रै हो। त्यसलाई त्यहाँभन्दा बेसी सोच्न मिल्दैन, त्यहाँभन्दा बेसी त्यसमा भर पर्न मिल्दैन। जस्तै एउटा बिमार निको भएको प्रभुमा चाहिँ निको आएर, प्रभुमा आएर निको भएको बिरामीले के भनेर गवाइदिन्छन्? मेरो यस्तो बिमार थियो, म यो बिमारबाट म निको भएँ, प्रभुमा आएपछि मलाई प्रभुले सघाइदिनु हो भनेर उहाँले त्यही बिमार निको भएको कुरामा मात्रै भर परेर ऊ अगाडि बढ्दैछ प्रभुमा भने ऊ पनि एक दिन ठेस खान्छ।
किनभने भोलि त्यो अर्को त्यो त्यस्तो विराम कति वर्ष पछाडि बल्झ्यो भने उसले के भन्न थाल्छ, अरे मैले प्रभु पाएर निको भएको त फेरि बल्झ्यो त, अरे भनेर उसले के गर्छ, उसले एकदमै उसले फेरि ठोकर खाने काम हुन्छ। यसर्थ हाम्रो प्रभुमा विभिन्न प्रकारले हामी आयौँ प्रिय, र हामीलाई त्यो आउने बाटो आज आउने न्यू चाहिँ हाम्रो जीवनको माध्यम हो। आज हाम्रो प्रभुलाई चिन्ने माध्यम हुन सक्दैन। एउटा न्यू भयो, न्यूको द्वारा हामी सृष्टिकर्ता कहाँ आयौँ, तर त्यो हाम्रो के हो सबै थियो होइन, तर सृष्टिकर्ता कहाँ आउनका लागि त्यो बाटो भयो, तर त्यो कुरा सबै कुरा होइन। यसर्थ हामी बाहिरी शरीरको उन्नति, बाहिरी शारीरिक कुरा, रूप हेरेर, माहौल हेरेर, बाहिरी क्रियाकलाप हेरेर जब हामी मान्छेले प्रभुलाई चिन्न खोज्छ नि प्रिय, त्यो व्यक्ति एक दिन ठेस खान्छै खान्छ, त्यो व्यक्ति एक दिन लड्छै लड्छ। किनभने धेरैजना लडेका छन् त्यसरी, यो बाइबलमै लडेका छन्। यो कारणले गर्दा हाम्रो त यो अन्तिम दिन छ। अब ठेस खाने कुराहरू आउँछ अब हाम्रो जीवनमा, मेरो जीवनमा, तपाईँ हाम्रो प्रत्येकको जीवनमा, पारिवारिक जीवनमा ठेस आउँछ, माण्डलिक जीवनमा ठेस आउँछ, व्यक्तिगत जीवनमा ठेस आउँछ। ठेस त आउनु सम्भव छ भनेर प्रभुको वचनमा लेखिएको छ। त्यो पद अहिले समय अभावले गर्दा अहिले त्यो कुरालाई हामी मुखले मात्र प्रकट गरियो र बाइबल पढेर हामीले बताउन सकिरहेका छैनौँ। अनि प्रभु ईश्वरलाई बाहिरी रूपमा जब मान्छेले चिने, उनीहरू ठेस खाए। ठेस खाएकोले गर्दा प्रभुले त्यो जग्गामा बाहिरी सिनारी मात्रै भएर, बाहिरी माहौल हेरेर मात्रै पछ्याउनेहरू, बाहिरी माहौल हेरेर मात्रै प्रभुको पछि लाग्नेहरू पनि त्यतिखेर त्यो भिडमा थिए। कोही अब हामी भनिरहन्छौँ नि, भात खानु, भात पकाउनु, चुलामा भात पकाउनु अल्छी लाग्नेहरू, अल्छीहरू पनि प्रभुको पछि लागेको थियो। किन रोटी खाएर अगाएको हुनाले तिमीले मलाई खोज्दछौ भनेर प्रभुले भन्नुभएको कारण के हो भन्दा भातेहरू पनि प्रभुको पछि लागेको थियो। यो यीशुले भन्नेले त भात खुवाउनु अब खुवाइदिइहाल्छ, के पकाउनु तल गरे माइला, नपकाऊ चुलामा भात, हिँड प्रभु, यो प्रभुको पछि आखिरी भात दिइहाल्छ, यसले टन्नै खान पाइन्छ भन्ने हिसाबले पनि प्रभुको पछि लागेको थियो। कोही रोग निको हुनलाई प्रभुको पछि लागेको थियो। कोही यसले कहाँ गल्ती भेट्छ र यसलाई आज ती ढुङ्गाले हिर्काउँ भनेर ढुङ्गा टिपेर हातमा पनि बोकिरहेका थिए कतिजनाले। सबै राम्रो उद्देश्यले प्रभुको पछि लागेको थिएन त्यो भिड। प्रभुको पछि 15-20 हजारको भिड लाग्थ्यो। 4000 5000 भनिएको छ, त्यो त पुरुषको सङ्ख्या मात्रै 20 वर्षदेखि उँभो पुगेका पुरुषको सङ्ख्या बाइबलमा उद्धृत गरियो। तर त्यहाँ ठिटाहरू पनि थिए, आमा दिदीबहिनी पनि थिए, बुढापाका पनि थिए, नानी केटाकेटीहरू पनि थिए। अनि त्यहाँ 15-20 हजारको भिड प्रभु यीशुको पछि अघि पछि लाग्थ्यो भने सबै एउटै उद्देश्यले प्रभुको पछि लागेका थिएन। इभन चेलाहरू पनि के उद्देश्यले, पहिले चाहिँ यो राजा हुन्छ र अहिलेको राजनीति माहौलको कुरा गरौँ न, झोला नेताहरूको पछि झोला बोक्नेहरू पाइन्छ नि होइन, यो चाहिँ मन्त्री भइदियो भने म पिए हुन पाउँछु भन्ने आशाले पनि झोला बोकिरहेको हुन्छ पछि लागेको। त्यस्तै प्रभु यीशुको पछि लाग्ने आफ्नै चेलाहरू पनि पहिले चाहिँ यो राजा हुन्छ र हामी पनि ठुल्ठुलो पोस्टमा हामी पुग्नेछौँ भन्ने आशाले इभन चेलाहरू पनि लागिरहेका थिए। त्यसको अर्थ बाहिरी माहौल हेरेर, बाहिरी रूप हेरेर, बाहिरी परिस्थिति हेरेर जब मान्छेले प्रभुलाई पछ्याउँछ प्रियो, त्यो व्यक्ति एक दिन ढिलो छिटो जो भए पनि एक दिन त्यो के हुन्छ, चाहे मै त्यो प्रकारले म प्रभुको पछि लाग्दैछु यदि भने म पक्का ठेस खान्छु। त्यसर्थ यहाँ प्रभुको वचनमा यसर्थ यो शारीरिक रूपमा यसर्थ त्यो एउटा पद सम्बन्धित एउटा पद पढौँ। हामी चाहिँ रूप हेरेर होइन, माहौल हेरेर होइन, अवस्था परिवेश हेरेर होइन, तर हामी विश्वासद्वारा हामी हिँड्नुपर्छ। त्यो पदलाई हामी पढौँ। आउनुहोस् त, हाम्रो आत्मिक यात्रामा, आत्मिक बाटोमा हामी हिँड्नुपर्छ। दोस्रो कोरिन्थीको किताब आउनुहोस्, दोस्रो कोरिन्थी 5 अध्यायको हामी पढ्नेछौँ 7 पद। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद कसरी पढिदिनुहोस्। किनकि हामी रूप देखेर होइन, तर विश्वासद्वारा हिँड्छौँ। रूप देखेर होइन, तर विश्वासद्वारा हिँड्छौँ। हेर्नुहोस् त, बाहिरी रूप देखेर जो हिँड्छ, बाहिरी माहौल देखेर जो हिँड्छ, बाहिरी जो सुधार देखेर हिँड्छ, त्यो व्यक्ति एक दिन के हुन्छ, लड्छ। त्यसले एक दिन ठेस खान्छ, सानो तिनो ठेसमै ऊ लडिहाल्छ। ऊ आज ऊ हुत्रुकै त्यहाँ सानो कुराले नै उसलाई लडाइहाल्छ। किनभने उसले रूप हेरेर, बाहिरी माहौल हेरेर, बाहिरी अवस्था हेरेर उसले प्रभुलाई पछ्याइरहेको हुन्छ।
जस्तो हामीले बाहिरी रूपमा प्रभुलाई चिनिँदैछौँ भने प्रिय हौ हामी एक दिन लड्छौँ, तर हामीले पत्रुस चाहिँ हामीले पक्का चिन्नुपर्छ। तिमी चाहिँ के भन्छौ? तिमीहरू भन्दा तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट। उनले पनि त्यत्तिकै चिनेर त होइन, तर पवित्र आत्माले त्यतिखेर उनको हृदयमा काम गरेर उनले त्यो कुरा भन्न सकेको। पत्रुस आफैले भनेको होइन, र पत्रुसमा पवित्र आत्माको अभिषेक पाएर चाहिँ उनले त्यो घोषणा गर्न सके। अनन्त जीवनका कुरा तपाईँसँग छन् प्रभु, हामी कहाँ जाउँ तपाईँलाई छोडेर भनेर उनले बोल्न सके। सबै चेलाहरू छोडेर पनि उनले छोडेन, अथवा 12 जना प्रेरितले छोडेन त्यो गरेको। यसकारण हामी थाहा पाउँछौँ पवित्र आत्माको अथवा भित्रको ज्ञानद्वारा यो प्रभुलाई जब नचिनेसम्म हामी बाहिरी माहौल हेरेर कुद्दैछौँ भने अब यो सङ्कटको घडी हो। अब त झन् केले हाम्रो अगाडि बाधा दिने कुरा, लड्ने कुरा हाम्रो अगाडि शत्रुले राखिदिएको हुन्छ। त्यतिखेर लड्छौँ प्रिय हो तपाईँहरू। र हामीले यो प्रभुलाई साँचो, यो प्रभु चाहिँ मैले विश्वास गरेको प्रभु चाहिँ कुनै धर्म स्थापना गर्न आएको होइन, कुनै यो मान्छे बनेर यो मान्छेको बनेर आउनुभयो, तर यो मान्छे होइन, उहाँ सृष्टिकर्ता स्वयं हो। तर हामी मान्छे जातिको पापको लागि मानव रूपमा बलि भएको ईश्वर 3 दिन पछाडि च्यानबाट बौली टेक्यो ईश्वर। स्वर्ग सबैका सामने शून्य आकाशमा स्वर्गमा उचालेको ईश्वर, मलाई आमाको गर्भमा रचना गर्ने यो ईश्वर हो भनेर जसले यो प्रकारले प्रभुलाई पछ्याउँछ नि, त्यो व्यक्तिलाई जति नै शेष आओस्। एकजना दाजुले भन्थ्यो, भाइ मैले सेवा गर्ने जग्गामा 2 घराना विश्वासी छ, म पूर्णकालीन प्रभुको सेवा 2 घराना विश्वासी छ, तर मैले के अठोट गरेको छु भने भाइ यो प्रभु मलाई मेरो छोराछोरी र मेरो श्रीमती बाँच्न पनि मलाई धौधो भयो भने म बिहानै गएर रेल स्टेसनमा गएर चिया बेचेर भए पनि बिहानभरिमा चिया बेचिसकेर आएर आय आर्जन गरेको त्यो कुराले भए पनि म चाहिँ प्रभुको घरभित्र रहेर पालेको काम गरेर म जीवनभरि प्रभुलाई पछ्याउँछु। मलाई त्यति हिम्मत छ भाइ। त्यसमा म कसैको आशामा कसैले दिन्छ, कसैले मलाई सहायता गर्छ भने म आशा छुइनँ भाइ भनेर उहाँले भन्नु त मलाई यति साह्रो छाती फुल्यो, मेरो गर्व लाग्यो। मलाई पनि यस्तै हृदय दिनुहोस्, यस्तै साहस दिनुहोस्। किनभने हाम्रो जीवन यस्तो आउँछ, परिस्थिति आउँछ, घटी कमी आउँछ, केही उपाय हुँदैन। हामीले त माग्न मिल्दैन, अरूलाई आवश्यकता बताउनु मिल्दैन, खालि सृष्टिकर्तालाई मात्रै आवश्यकता बताउने हो। अरूलाई बताउनु भनेको त त्यो त अब कमजोर भयो, अब लङ्गडे सुरु भयो। अब लङ्गडेले एउटा लौरो माग्छ नि, हजुर त्यो लौरो देऊ न भनेर हामी लङ्गडे भइहालिन्छ अब माग्न थाल्यौँ भने। तर हामी केवल सृष्टिकर्तालाई माथि भरोसा परेर जब हामी प्रभुको सेवा गर्छौँ, उहाँबाट पाएको सहायताको अनुभव जब हामी गर्छौँ, यति हामी खुसी हुन्छौँ। यसर्थ हामी यो सृष्टिकर्तालाई नजिकबाट हामीले चिनेका छौँ भने यो जस्तै परिस्थिति आओस्, मण्डलीमा आओस्, परिवारमा आओस्, व्यक्तिमा आओस्, जस्तै हावाहुरी आओस्, आँधीबेहरी आओस्, हामी चिप्लिनु पर्दैन, हामी लड्नु पर्दैन। तर बाहिरी रूपमा मात्रै हामीले पछ्याएका छौँ भने त के हो के बाहिरी रूपमा पछ्याएका छौँ भने त पद चाहिन्छ, हामीलाई प्रशंसा चाहिन्छ, हाम्रो महिमा चाहिन्छ, अरूले वाह वाह भनेको हामीलाई मनपर्छ हो, अरूले आलोचना गरेको यति पनि सहन सक्दैनौँ हामी। नाकको टुप्पामा झिँगा बसे जस्तो हामीलाई यति सानो कुरा पनि सहन सक्दैनौँ हामी यस्तो बाहिरी रूपमा बाहिरी माहौलमा प्रभुलाई पछ्याउँछौँ भने हामी ठेस। अब दोस्रो कुरा, धेरै कुरा छन् ठेस खाने कुरा, तर जति समयले हामीलाई प्रभुले दिएको समयले साथ दिन्छ। कति समय हो भाइ? मैले समय सोध्न भुलेँ तपाईँलाई। 1 घन्टा दाजु। अनि अब कति छ भाइ बाँकी? जानु समय तपाईँको वचन सक्नुहोस् न दाजु, सुत्ने त हामी टाइम डल्नै। अनि दोस्रो कुरा अब हामी हेर्दैछौँ, अब बाहिरी रूपमा जब मान्छेले प्रभुलाई पछ्याउँछ त्यो व्यक्ति एक दिन के गर्छ? ठेस खान्छ। अब दोस्रो कुरा हेर्दैछौँ, आउनुहोस् त पहिलो पत्रुसको किताब, पहिलो पत्रुस 2 अध्यायको हामी पढ्नेछौँ। पहिलो पत्रुस हामी 2 अध्यायको हामी पढ्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको हामी पढ्नेछौँ। 8 पद म पढ्दैछु। पहिलो पत्रुस 2 अध्यायको 8 पद म पढ्दैछु समय बचाउनलाई। अनि एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान भयो। तिनीहरूको निम्ति
जो आज्ञाकारी नहुनाले वचनमा ठेस खान्छ त्यसैका निम्ति तिनीहरू ठहराइएका पनि छन् भनेर यहाँ प्रभुको वचनमा लेखिएको छ। यसका अनाज्ञाकारी अथवा आज्ञाकारी नहुनाले प्रभुता पाएको छ, विश्वासी त हो, मसी घरानाको त हो, तर उसको जीवनमा आज्ञाको पालन छैन प्रभुको भने, प्रभुको डर छैन भने, प्रभुको भरोसा छैन भने, प्रभुलाई दिनुपर्ने आधार उसको जीवनमा छैन भने ऊ एक दिन के हुन्छ, उसको अगाडि ठेस लाग्ने ढुङ्गा आइलाग्छ अनि ऊ लड्छ। कतिखेर लड्छ थाहा छैन। त्यो चाहिँ एउटा मुर्कुटा जस्तै अरे क्या। मुर्कुटाको अन्त कतिखेर हुन्छ पछाडिन्छ थाहा छैन। जस्तै एकचोटि यस्तो भयो अरे इन्डियामा, अगाडि ट्रक जाँदैछ जस्ता पाता बोकेको, कर्कट पाता बोकेको, च्यादर बोकेको भनौँ न अब अहिलेको भाषामा, अनि गाउँले भाषामा च्यादर भनेको छाना ओढाउने, घरको छाना ओढाउने च्यादर जस्ता पाता बोकेको एउटा ट्रक जाँदै रहेछ। पछाडि एउटा बाइक पनि त्यतिकै स्पिडमा, त्यो ट्रक पनि फुल स्पिडमा रहेछ। अनि अचानक एउटा जस्ता पाताको एउटा पाना चाहिँ यसरी स्पिड गएको कारणले गर्दा एउटा पाना चाहिँ उम्केर चाहिँ त्यो पछाडि कुद्दै गरेको मोटरसाइकलको अब त्यस्तै संजोग परेछ, घाँटीमा लागेछ त्यो हुँदै आउँदा, अनि घाँटी झट्टै छिन्यो। अझ त्यसको सिरी यतै खस्यो बाटैमा, तर उसको त्यो बाइक लिएर कुदिरहेको छ, त्यो मुर्कुटा कुदिरहेको छ, पर गएर कहाँ गएर त्यो मुर्कुटा के भयो, ढल्यो। त्यस्तै हाम्रो जीवन पनि प्रिय हो, आज्ञा पालन विश्वासी जीवनमा छैन भने हामी मुर्कुटा जस्तै कहाँ पुगेर ढल्छौँ थाहा छैन, तर ढल्न चाहिँ ढल्छौँ। यसरी हाम्रो जीवनमा जब आज्ञा पालन छैन भने, अनाज्ञाकारीपन छ हाम्रो जीवनमा भने हामी एक दिन ढल्छौँ, हामी एक दिन ठेस खान्छौँ, हामी एक दिन ठोकर खान्छौँ। सानो कुराले पनि हामीलाई ठोकर हामीलाई के गर्छ, हामीलाई दिन्छ। सानो कुरामा हामी लड्छौँ प्रिय। यसर्थ हाम्रो जीवनमा प्रभु पाइसकेपछि, सृष्टिकर्तालाई चिनिसकेपछि हाम्रो जीवन चाहिँ आज्ञा पालनको जीवन हुनु अनिवार्य छ। यसर्थ अनाज्ञाकारी हुनेहरू चाहिँ के हुन्छन् अरे, यसमा ठेस खान्छ। अब तेस्रो कुरा आउनुहोस्, आज यो ठेस खानेहरू को हुन्छन् भन्दा अपराधीहरू, दुष्ट काम गर्नेहरू ठेस खान्छ प्रभुमा। दुष्ट काम गर्ने अपराधी, अब प्रभु त पाएको छ, उसको पाप र अधर्म गरिरहेको छ, पापमा उसलाई वास्तै छैन, पापमा खेलबाड गर्दैछ, उसको जीवन पापमै छ, ऊ अपराध गर्दैछ, ऊ दुष्ट काम गर्दैछ, प्रभु पाएको छ। त्यस्तो व्यक्तिले पनि एक दिन ऊ व्यक्ति के हुन्छ, त्यो अपराधको कारण ठेस खान्छ। यो कुरा हामी पढ्नेछौँ है, होसेको किताबमा। आउनुहोस् त, होसे नै हुनुपर्छ, होसेको किताब। होसे भनेको दानियल पछाडि पर्छ। होसेको किताब 14 अध्याय, होसेको किताब 14 अध्याय, 14 अध्यायको म पढ्दैछु 9 पद। होसेको किताब 14 अध्यायको 9 पद म पढ्दैछु। बुद्धिमान को छ जसले यी कुराहरू बुझ्छ, समझदार को छ जसले यी कुराहरू जान्दछ, किनकि परमप्रभुका मार्गहरू सठिक छन् र धर्मी जनहरू तिनमा हिँड्नेछन्, तर अपराधीहरू तिनैमा ठेस खाएर लड्नेछन्। धर्मी जन चाहिँ परमेश्वरको मार्गमा राम्रोसँग हिँड्छ, तर अपराध गर्नेहरू, अपराधीहरू, दुष्ट काम गर्ने, पापमा खेल्ने एक दिन के हुन्छ, त्यसैमा लड्छ। त्यही बाटो धर्मी जनलाई यति सहज हुन्छ, तर त्यही बाटो दुष्ट काम गर्नेलाई यति असहज हुन्छ। फेरि प्रभुको आज्ञा कहिल्यै कष्टपूर्ण छैन। हामीले पालन गर्न कतिलाई के भन्छन् मान्छेले भने, हौ के साह्रो हो, के साह्रो, यो पनि हुँदैन, त्यो पनि हुँदैन, ऊ पनि हुँदैन, के साह्रो भन्छन् मान्छेले। क्या कतिले म भन्ने सुन्छु, तर मलाई चाहिँ के लाग्छ भने परमेश्वरको आज्ञा पालन गर्न साह्रै सजिलो छ, साह्रै सजिलो छ। नजान्दा मात्रै हामी चाहिँ पापमा बानी परेर बच्चादेखि पाप गर्ने बानी भर पापमा खेलबाड गर्दा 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 अधर्मलाई पानी चाहिँ पिउने बानी भएकोले गर्दाखेरि चाहिँ हामीलाई त्यो एकैचोटि धार्मिकताको बाटोमा आउँदा कता कता असहज भएको मात्रै। तर परमेश्वरको आज्ञा साह्रै सजिलो छ। प्रभुको आज्ञा पालन गर्नु किन सजिलो छ, एक दुईवटा प्रमाण म तपाईँहरूलाई बताउँछु। कतिलाई त अप्ठ्यारो लाग्दै होला यी दिनहरूमा पनि, हौ के साह्रो गाह्रो, यसो पनि हुँदैन, हामी त विश्वासी, यसो पनि गर्न मिल्दैन, हामी त विश्वासी भन्ने आफूलाई कतिलाई महसुस हुँदो। तर प्रभुको वचनमा पनि लेखिएको छ उहाँको आज्ञा पालन गर्नु कष्टपूर्ण छैन, साह्रै सजिलो छ, साह्रै सजिलो। किन सजिलो, म एक दुईवटा प्रमाण तपाईँहरूलाई बताउँ। जस्तै परमेश्वरले
आदम र हव्वालाई सबै रुखका फल खान सक्छौ है निसङ्कोच, कुनै शङ्का बिना, कुनै आज सन्देह नराखिकन तिमीहरूले मजाले खान सक्छौ। यो तिमीहरूको अदनको बगैँचा तिमीहरूको हो। तिमीहरूको आनन्दका लागि मैले अदनको बगैँचा बनाइदिएँ। तिमीहरूको आनन्दका लागि सबै कुरा प्रबन्ध गरिदिएको छु मैले। तर त्यो एउटा असल र खराब छुट्याउने जीवनको रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर प्रभुले धेरैवटा फल खान अनुमति दिनुभयो, तर एउटा चाहिँ अनुमति दिनुभयो। त्यसको अर्थ हामीले खाने कुरा धेरै छन्, नखाने कुरा थोरै छन् क्या। त्यसो अब नखाने कुरा चाहिँ धेरै न धेरै थिए, खाने कुरा चाहिँ थोरै भएको भए चाहिँ ओहो यो पनि हुँदैन खानु, त्यो पनि हुँदैन खानु, त्यो पनि हुँदैन खानु, गाह्रो आफूलाई। तर खानु भनेको कुरा साह्रै धेरै छन्, तर नखानु है भनेको कुरा थोरै कुरा मात्रै छ। भनेपछि अब हामीलाई पालन गर्न सजिलो भयो भएन? पक्का सजिलो, पालन गर्ने एकदमै सजिलो भयो। यो कारणले गर्दा के हो, पालन गर्न सजिलो भएको कारणले गर्दा अब जानु भनेको कुरा साह्रै धेरै जग्गा छ। कता जान्छौ हो, कहाँ कहाँ जान्छौ तिमी जाऊ, तर नजाऊ है भनेको कुरा एक दुईवटा मात्रै छ। त्यहाँ चाहिँ जानु भयो सजिलो। हेर्नु त, नबोलाए भनेको कुरा थोरै छ, बोलाए भनेको कुरा कति छ, हेराए भनेको कुरा कति छन्, तर नहेराए भनेको कुरा थोरै छ। भनेपछि हामीलाई पालन गर्न सजिलो भयो भएन? साह्रै सजिलो। परमेश्वरको आज्ञा पालन गर्न सजिलो, तर दुष्ट काम गर्ने धर्मी जनता त्यो बाटोमा, यो होसेको किताब 14 अध्यायको 9 पद अनुसार एकदमै धर्मी जनतामा हिँड्न सक्छन् आरामले। तर अपराधीहरू दुष्ट काम गर्ने त्यसैमा ठेस खाएर के गर्छन्, लड्छन्। यो कारण यो अन्तिम दिनमा भइरहेको छ प्रिय। आज जो लापरवाही छ त्यो लड्दैछ, त्यसले ठेस खाँदैछ प्रिय। एकजना दाजुले हामीलाई यहाँ मलाई आरोप आएको थियो क्या मेरो जीवनमा, तर त्यो सामान्य हो, त्यो आरोप केही पनि होइन। एउटा दाजुले अब म व्यस्त हुँदो रहेछु, दाजु देखा पर्दो रहेछ मेरो अगाडि, मैले वास्तै नगरे जस्तो लाग्दो रहेछ दाजुलाई। बिचरा दाजु कमजोर हो नि त, आत्मामा विश्वासमा कमजोर थियो। अनि दाजुले भन्दो रहेछ के गर्नु, खै मण्डली जान पनि मलाई त मन लाग्न छोड्यो। किन भन्दा यो रूपस भन्नेले जयमसी कहिल्यै गर्दैन मलाई, हो जयमसी कहिल्यै गर्दैन। उसको छेउमा देखा पर्छु, जयमसी गर्दैन। अब कहिलेकाहीँ त्यस्तो संजोग हुन्छ, भिडभाडमा हामी अब जनसेवा गर्नेहरू चारैतिर ध्यान दिनुपर्छ। चारैतिर विश्वासीहरू को कमजोर छ, को नयाँ छ, तिनीहरूलाई ध्यान दिनुपर्छ। शनिबार को आयो को आएन ध्यान दिनु पर्यो होइन। अब त्यतिखेर दाजुसँग, दाजु त नजिकैको मान्छे, फेरि हेर्नुहोस् है, नजिकैको मान्छे पो त्यस्तो हुन्छ त, फेरि सेवाघरको नजिकैको मान्छे। अनि भाइले त जयमसी गर्दैन, त्यही भएर मसँग त्यो आउन मन लाग्दैन भन्नुभएछ। त्यो कारणले गर्दा त्यो चाहिँ के भयो, अब एउटा कमजोर मान्छे चाहिँ एउटा सानो कुरामा के हुँदैछ, ब्याक्स छ। त्यसरी उसले सृष्टिकर्तालाई नजिकबाट चिन्नु हो भने चाहे जयमसी गरोस् कि नगरोस्, प्रभुबाट निगाह पाउनलाई हो हामी प्रभुको घरमा जाने, मान्छेबाट सम्मान पाउनलाई होइन। प्रभुको आवाज सुन्न जाने, प्रभुको वचनद्वारा हामी तृप्त हुन जाने, हामी मान्छेद्वारा तृप्त हुने कुरा हो। त्यो कारणले गर्दा प्रिय अब हो त्यस्तो कुरा, सानो कुरालाई पनि त्यही आज आत्मिकी बाटोमा लडिहाल्छ मान्छे कोही छ होइन। त्यसर्थ हाम्रो जीवनमा अपराध गर्ने अथवा अनैतिक काम गर्ने, खराब काम गर्ने, खराब नियत भएको मान्छे, त्यो धर्मी जन एकदम राम्ररी अगाडि बढिरहेको हुन्छ, तर अपराधी त्यसैमा लडिहाल्छ। ऊ पनि हिँड्न त खोज्छ, त्यो फल्ना त कति राम्ररी हिँडेको हेर भनेर हिँड्न त खोज्छ, तर ऊ लडिहाल्छ। किन लड्छ? उसको जीवन प्रभुमा योग्य छ। त्यसर्थ अपराधीहरू पनि के हुन्छन् अरे प्रिय, एकदमै के गर्छन्, ठेस खान्छ अपराध गर्नेहरू हो। अनि अपराध गर्नेहरू एकदमै ठेस खान्छ। अब अर्को एउटा अपराध, अब यो धेरैवटा ठेस खाने कुरा छन्, तर एउटा चाहिँ महत्त्वपूर्ण कुरा ठेस खाने चाहिँ के छ अब भन्दा, अस्ति नै हाम्रो भाइ डोलसिंह भाइले कफरनहुम कुवेतबाट एउटा बाइबलको भर्स पठाउनु भएको थियो क्या। अनि मैले हेर्न पाएँ। कहिलेकाहीँ त्यो अनलाइनमा आएको बेला म हेर्न पाउँछु, बेला बेला अब यस्तो वाइफाई भएको ठाउँमा पुगेका बेला हेर्छु क्या म। बेला बेला भाइले पठाएको कुरालाई मैले सेयर पनि गरेर अरूलाई पनि पठाइदिएँ है। त्यो कुरा के थियो भन्दाखेरि, अन्तिम दिनमा अब अन्त्यको दिनमा चाहिँ मान्छेले पैसा सुन चाँदीलाई के गर्छ अरे, सडकमा फाल्छ। अनि त्यो सुन चाँदी र धन सम्पत्ति नै के भएको हुन्छ, मान्छेको लागि ठेस खाने कारण बनेको हुन्छ भनेर इजिकेलको किताब 7 अध्यायमा यो कुरा गरेको रहेछ। यसो त अहिले अन्तिम दिनमा मान्छेले अकुत सम्पत्ति मान्छेले कमाइरहेको छ,
जम्मा पारिरहेको छ हो। नखाई चिन्ता गरेर मान्छेले आज कमाइरहेको छ, तर अन्तिम दिनमा, सङ्कटको दिनमा, विपत्तिको दिनमा त्यो धन सम्पत्तिले हामीलाई के पनि तर धन सम्पत्ति उल्टै के हुन्छ हाम्रो लागि? यसको कारण हुन्छ भनेर बाइबलमा लेखिएको छ। इजिकेलको किताब आउनुहोस् त, इजिकेलको किताब 7 अध्याय, इजिकेलको किताब 7 अध्याय आउनुहोस्। इजिकेलको किताब 7 अध्यायको हामी पढ्नेछौँ। म पढ्दैछु समय बचाउनलाई। 19 पद म पढ्दैछु। तिनीहरूले आफ्नो चाँदी सडकमा फ्याँक्नेछन् अनि तिनीहरूको सुन अशुद्ध वस्तु हुनेछ। परमप्रभुको क्रोधको दिनमा तिनीहरूको चाँदी र तिनीहरूको सुनले तिनीहरूलाई छुटकारा दिन सक्ने छैनन्। ती थोकहरूले तिनीहरूलाई प्राणहरूलाई तृप्त पार्ने छैनन्, तिनीहरूका प्राणहरूलाई तृप्त पार्ने छैनन्, न त तिनीहरूका पेट भर्नेछन्, किनभने त्यो तिनीहरूको अधर्मको निम्ति एउटा खेस लाग्ने कारण भयो। हेर्नुहोस् त, अधर्मको लागि खेस लाग्ने कारण के भयो भन्दा आफ्नो धन सम्पत्ति। अनि हितोपदेश 11 अध्यायको 4 पदमा पनि लेखिएको छ, विपत्तिको दिनमा धन सम्पत्तिले केही फाइदा दिँदैन, तर धार्मिकताले मृत्युबाट छुटकारा दिन्छ। कस्तो राम्रो कुरा लेखिएको छ। धार्मिकता भनेको परमेश्वरको सत्यताको ज्ञानमा आइसकेपछि त्यही परमेश्वरको सत्यताको ज्ञानभित्र रहेर ईश्वरीय कुराको निम्ति मेहनत गर्ने व्यक्तिलाई अथवा मेहनत गर्ने जति कुराहरू छन् तिनीहरूलाई भन्छ धार्मिकता। अनि त्यो धार्मिकताले चाहिँ बरु मृत्युदेखि छुटाउँछ भने विपत्तिको दिनमा त्यो धन सम्पत्तिले केही पनि के हुँदैन, यो हामीलाई फाइदा दिँदैन। त्यसको अर्थ अब अन्तिम दिनमा के हुँदैछ? अन्तिम दिनमा के हुँदैछ भन्छ मान्छे पैसाको लोभी हुँदैछ। त्यो पद पढाउन आउनुहोस्। अनि आज पैसाको लोभ अथवा मान्छेले धन कुम्ल्याउनको लागि नाति पनातिसम्म पुर्याउनु भन्ने उद्देश्य ध्यान राखेर मान्छेले कमाउन खोज्दैछ त्यो। अब त्यो चाहिँ उसको लागि अब ठेस भन्छ। अनि कता कता विश्वासी पनि क्या त्यो सर्वरोगले भेटाएको छ कतिलाई क्या। अब माफ गर्नुहोस् है, अब कतिलाई पर्छ है त्यस्तो कुरामा, तर अब माफ गर्नुहोस् यस्तो कुरा। धन सम्पत्ति चाहिँ हाम्रो नोकर है, साधन है। त्यसलाई मालिक कहिले बनाउनु हुँदैन। मालिक बनायो भने त्यसले अर्डर गर्छ, त्यहाँ जा, त्यहाँ बाइबल नपढ, त्यहाँ बाइबल पढ्ने सेवा जाने काम छैन। त्यहाँ पैसा उठाउनु जा, त्यहाँ फलाकोमा त्यहाँ ब्याज कति भयो जोड, क्यालकुलेटर थिए। सेवा बसिरहेको छ तर त सेवामा वचन सुन्न पाउँदैन तैँले। कति क्यालकुलेटर थिए मोबाइलको, कति हिसाब हो, कति ब्याज भयो तेरो, कति पाउनु छ। अब धनले मालिक बनाएपछि त धन मालिक भएपछि यति डरलाग्दो हामीलाई सताउँछ प्रिय धनले। धनलाई चाहिँ हामीले नोकरको रूपमा त्यसलाई थिचेको गर्नुपर्छ। बाइबलमा के भनेको छ भन्दा नोकर जब मालिक हुन्छ त्यो चाहिँ उदेकको कुरा हुन्छ अरे। नोकर जब मालिक हुन्छ नि त्यो चाहिँ साह्रै उदेक लाग्छ अरे परमेश्वरलाई। एउटा दासी अर्को मालिकले त अकवाली हुन्छ भने त्यो चाहिँ साह्रै उदेकको कुरा अरे परमेश्वरलाई। त्यो हितोपदेशमा छ है, त्यो कुरा अहिले नखोलौँ समय बचाउनलाई। त्यसको अर्थ चाहिँ यो हामीले धन सम्पत्तिलाई हामीले के गर्नुपर्छ, एकदम यसलाई चाहिँ साधनको रूपमा मात्रै लिएर, यसलाई नोकरको रूपमा मात्रै लिएर हामीले काममा लगाउनुपर्छ। यसलाई कहिले मालिक बनाउनु हुँदैन। जतिले यसलाई मालिक बनाएका छन् यसको लोभमा परेका छन् प्रिय, तिनीहरू एक दिन ठेस खान्छ। किनभने हामीले अघि पढ्यौँ इजकेलको किताब 7 अध्यायमा त्यो सुनशान्ति उनीहरूको धन सम्पत्तिले एक दिन ठेस लाग्ने कारण हुन्छ। अनि अहिले अन्तिम दिनमा यो चिन्ह पुरा भइरहेको छ, मान्छेहरू धन सम्पत्तिको बहुत लोभी। अनि प्रभुको वचनमा एउटा पछि पढौँ हामी, किनभने अन्तिममा रुपियाँ पैसाको लोभ भनेर हामी त्यस्तो धेरै पद छ तिमोथीको किताबमा अन्त्यको दिनमा के चिन्हहरू छन् भन्ने कुरा। तर त्योभन्दा पनि एउटा पछि पढौँ लुकाको किताब 12 अध्यायमा आउँछ। लुकाको किताब 12 अध्याय होसियार हो भन्छ। हामीले लोभबाट चाहिँ हामी के हुनुपर्छ, जोगिनुपर्छ भनेर यहाँ प्रभुको वचनले बताएको छ। त्यो पदलाई हामी पढ्नेछौँ। के अरे लुकाको किताब 12 अध्याय, लुकाको किताब 12 अध्यायको हामी पढ्छौँ। 12 अध्याय हो है लुकाको। म त बाइबल नपढ्दाकन पद भन्नै आउँदैन, यो मेरो एउटा कमजोरता हो। किन प्रभुले मलाई यहाँभन्दा पढ्न दिनु भएन। यहाँभन्दा पढ्यो भने त फेरि नाक खोलेर घमण्डी हुन्छ भनेर। किन परमेश्वरलाई साह्रै मन नपर्ने चिज चाहिँ हाम्रो जीवनमा घमण्ड जब हुन्छ हामी अब परमेश्वरलाई एकदमै घमण्डीलाई चाँडै चिन्नु छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामी मलाई पनि त्यो नाकभन्दा बेसी चढ्न नदिएको नि प्रभुले। बाइबल नपढ्दा पद भन्नै आउँदैन। म पढ्दैछु लुकाको किताब 12 अध्यायको 15 पद रहेछ। ल म पढ्दैछु है त। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइ राख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छ।
लोभ भनेको के हो? फेरि कतिलाई त लोभ भनेको केहीमा लोभ गर्नु नहुने रहेछ, यो पनि छोडिदिउँ अब त्यो पनि छोडिदिउँ भन्ने कुरा होइन। त्यो त फेरि अर्को समस्या पो सुरु हुन्छ। लोभ भनेको के हो भन्दा न्यूनतम तपाईँ हाम्रो जीवनमा चाहिने कुरा भन्दा बेसी कुराको चाहना गरेर जिउने मान्छेलाई भन्छ लोभ। हामीलाई न्यूनतम, हामीलाई बाइबलमा पनि न्यूनतम हाम्रो बाँच्नको लागि चाहिने कुरा बताइदिएको छ बाइबलमै। हामीसँग खानेकुरा छन् र वस्त्र छन्, सन्तुष्टता सहितको भक्ति गरेर प्रभुलाई महिमा दिने कुरा छन्, त्यसैमा सन्तुष्ट। अब त्यहाँभन्दा बढ्ता ज्यादा चाहिँ चाहना राखेर मान्छे राता धनी हुन चाहन्छ भने पैसा थुपार्न चाहन्छ भने त बाइबलले भन्छ पैसाको त पकेटा पो लाग्छ क्या। अन्त गाउँघरमा उखान पनि छ क्या, रुपियाँ के उपियाँ भन्दा रुपियाँ के उपियाँ, उपियाँ कति खड्कामा छ तपाईँ हामीलाई थाहा छ नि। तपाईँहरूले उपियाँको शत्रु चिसो अथवा पानी अथवा आफ्नो थुक दलेर हाल्ने हामीले के गर्थ्यौँ, उपियाँलाई निचोर्ने गर्थ्यौँ पहिला पहिला। उपाय नै त्यही, नभए उपियाँ चिप्लिहाल्छ, सुक्खा हातले समात्यो भन्दा चिप्लिहाल्छ, कहाँ उछिटिन्छ उचित थाहै हुँदैन। रुपियाँ पनि त्यस्तै हो, रुपियाँ के उपियाँ। अनि बाइबलले पनि हामीलाई भनेको छ रुपियाँ पैसाले चाहिँ पखेटा एक दिन लगाउँछ, उड्छ है, कहाँ जान्छ चाहिँ तिम्रो नजर छ त्यो त कहाँ पुग्छ। तर यता त प्रभुले दिएको कुरामा कतिलाई प्रभुले धेरै दिएको हुन्छ, कतिलाई ठिकै दिएको हुन्छ। बाइबलमा लाजरस सबैभन्दा गरिब हो, हामीभन्दा पनि गरिब, हामी धेरै धनी छौँ त्योभन्दा भौतिक रूपमै पनि। लाजरस सबैभन्दा गरिब हो, तर गरिब मान्छे चाहिँ अब्राहमको काखमा गइदिनुहोस्। अब्राहमको काख पाएको छ उसले, स्वर्ग मात्रै होइन, सिंहासन मात्रै होइन, मुकुट मात्रै होइन, आदर मात्रै होइन, सम्मान मात्रै होइन, अब्राहम हाम्रो विश्वासको पिताको काख पाइरहेको छ। तर ऊ संसारमा जस्तै ज्यादै गरिब थियो। यस्तै गरिब भयो भन्दैमा ऊ आशिषबिन भयो भनेर भन्नु चाहिँ गलत साबित हो। त्यही भएर मैले अघि आशिषको कुरा अब यहाँ जोड्न चाहेँ। धेरैले आशिष भनेको प्राप्त गरेको धनी हुनेलाई मात्रै प्रभुको आशिष छ मसँग भन्छ। लाजरस चाहिँ के श्रापित हो? लाजरस कहिले श्रापित होइन, लाजरस बहुत आशिषित हो, उसँग सन्तुष्टता थियो। उसले खालि धनी मान्छेको टेबलबाट झरेको जुठो खाएर सन्तुष्ट हुने चाहना, एकदम गरिब थियो, गरिब थियो। तर पनि यसबाट हामी थाहा पाउँछौँ धन सम्पत्तिको लोभ पनि एक दिन के रहेछ यो धन सम्पत्तिको लोभ मोह पनि एक दिन हाम्रो जीवनमा आत्मिक जीवन ठेस लाग्ने कारण बन्नुहोस्। यसो ठेस लाग्ने कारण नबन्नुहोस्। अस्ति अब फेसबुकमा त देखिँदै थियो कता कता इटालीतिर मान्छेले सडकमा पैसा फाले है भन्ने देखिँदै थियो, तर त्यो वास्तविक हो कि होइन म चाहिँ सबै पत्याउँदिनँ। तर फाल्न चाहिँ फाल्छन् भनेर बाइबलमा भनेको रहेछ, कुरा हुन्छै हुन्छ। त्यो चाहिँ अब हो, यदि हो भने पनि प्रभुलाई धन्यवाद होस्, प्रभुको वचन पुरा हो। तर होइन भने पनि बाइबलमा लेखिएको छ अन्तिम दिनमा मान्छेले पैसा चाहिँ फाल्छ। मैले पनि एक ठाउँ आगो तापेको देखेको छु पैसाको पिटाले। के भयो भने इन्डियाको कुरा है, भर्खर भर्खर त भारत नोट परिवर्तन हुँदै थियो कि 1000 को 500 को नोट परिवर्तन हुँदै थियो कि इन्डियामा। त्यतिखेर त्यो भ्रष्टाचारीहरूले आफ्नो सम्पत्ति एकाउन्टमा देखिएको सम्पत्ति भन्दा बेसी सम्पत्ति लुकाएको बेला चाहिँ मान्छेले के गरेको, आगो तापेर सलाई गरेर आगो तापे, आगो बाले। त्यतिखेर त्यस पैसाको केही मतलब। यहाँबाट हामी के चाल पाउँछौँ भन्दा विपत्तिको दिनमा धन सम्पत्ति राखेर के यसो त हामी लोभरहित जीवन। लोभरहित भनेको न्यूनतम हामीलाई आवश्यकता परेको कुरालाई चाहना गर्नु, त्यो लोभ होइन। तर अब न्यूनतम हाम्रो जीवनमा आवश्यकता भन्दा मिनिमम हाम्रो जीवन यापन गर्नलाई चाहिने वस्तुभन्दा बेसी कुराको चाहना गरेर मान्छे जब रात दिन पसिना बगाउँछ भने त्यो व्यक्ति लोभी व्यक्ति। त्यसले त्यही कुराले गर्दा एक दिन उसको जीवन ठेस आइलाग्छ, ऊ लड्ने दिन आउँछ। त्यसलाई हामी पनि हाम्रो जीवनबाट लोभबाट अब हामीले अघि पढेर लुका हारा दिएको भन्नु पर्यो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो होसियार रह र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छ। त्यसो त सम्पत्तिमाथि बेसी भर पर्ने मान्छे पनि एक दिन के पाउँछ, ठेस हो, ठेस पाउँछ। यो कारण हाम्रो जीवनमा अब यो मोटामोटी मैले 3वटा पोइन्ट मात्रै भने। पहिलो कुरा सृष्टिकर्ता मालिकलाई परमेश्वरलाई शरीरबाट बाहिरी माहौललाई हेरेर रूपलाई हेरेर जब मान्छे पछ्याउँछ त्यो व्यक्ति लड्छ। दोस्रो कुरा हेऱ्यौँ अनाज्ञाकारी व्यक्ति, अपराधी व्यक्तिहरू, आज्ञा पालन नगर्ने र अनि दुष्ट काम गर्नेहरू एक दिन ठेस खान्छ। तेस्रो कुरा हेऱ्यौँ धन सम्पत्तिमाथि भर परेर अगाडि जीवन जिउने व्यक्ति एक दिन ठेस खान्छ। यो हाम्रो जीवनमा
ठेस लाग्ने कुरा चाहिँ यस्तो हुन जान्छ। यसो त मान्छेलाई ठेस खुवाउनेलाई सबै कुरा बाइबलमा त ठेस खुवाउनेको मात्रै जाँतो घाँटीमा झुन्याएर बाँधेर चाहिँ समुद्रको बिचमा लगेर फाल्देस भन्ने कुरा गरेर त म खाने त हो नि, ठेस खुवाउने त को दोषी हो भन्दै तपाईँ हामी जोगिन मिल्दैन। कतिजना ठेस खानु भएको छ, तपाईँ पनि उत्तिकै दोषी हुनुहुन्छ। तपाईँ पनि जाँतो घाँटीमा झुन्याएरै तपाईँ त्यो समुद्रको खेलमा पिनमा पुग्ने तपाईँ पनि योग्य हो, म पनि योग्य हो। म कोहीद्वारा प्रभुको निम्ति ठेस खाँदैछु भने म पनि के हुन्छु, मलाई पनि जाँतो झुन्याउनु पर्छ। म पनि समुद्रको मध्यभागमा फालिनुपर्छ। समुद्रको मध्यभागमा जाँतो झुन्याएर फाल्नु भनेको चाहिँ के भनेको भन्दा नतरियोस् क्या, मरेपछि पनि तलै बसोस्, त्यो देखिँदै नदेखोस्, त्यति श्रापित भनेको क्या, उसको लास पनि नदेखियोस् भनेको। यो कारणले गर्दा हाम्रो जीवनमा ठेस लाग्ने कुरा चाहिँ ठेस खाने र खुवाउने बराबर र आउने रहेछ ठेस हाम्रो जीवनमा। तर हामी ठेस यस्तो यस्तो काम गर्नेहरूले चाहिँ यस्तो यस्तोतिर यो कुरा लाग्नेहरू चाहिँ ठेस खानुपर्छ। अब कति छ भाइ समय? जानुहोस् दाजु, केही फरक पर्दैन। अब धेरै थोरै छोटकरीमा म ठेस नखाने उपाय थोरै कुरा बताएर म सक्छु। अब हाम्रो जीवनमा ठेस नखाने कुरा, ठेस के गर्दा खाइँदैन? हामीले अघि नै भनियो एउटा पहिलो नम्बर त प्रभु यीशुलाई पक्का नजिकबाट चिनेको व्यक्ति, नजिकबाट प्रभुलाई जानेको, प्रभु को हो साँचो परिचय पाएको व्यक्ति, अनि प्रभु यीशुको त्यो अनुभवमा जिउने व्यक्ति कहिले कहिले ठेस। अनि एउटा पद पढौँ, ठेस कसले खाँदैन? एक दुईवटा पद पढेर हामी अन्त्य गरौँ है, किनभने यो नखाने उपाय चाहिँ अघि पनि कति कुरा भन्यो। हामीले लोभबाट जोगियौँ भने खाँदैनौँ, आज्ञाकारिताको जीवन भयो भने पनि खाँदैनौँ। प्रभु यीशुलाई भित्रबाट हामीले वास्तविक प्रभु यीशु हाम्रो परमेश्वर को भन्ने कुरा चिन्यौँ भने पनि हामी ठेस खाँदैनौँ। अब एक दुईवटा प्रभुको वचनबाट पोइन्ट पढेर हामी अन्त्य गर्छौँ। दोस्रो पत्रुस 1 अध्यायको हामी पढ्नेछौँ 10 पद म पढ्दैछु। दोस्रो पत्रुस 1 अध्यायको 10 पद म पढ्दैछु। यसकारण भाइहरू आफ्नो बोलावट र चुनावलाई पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिल्यै ठेस खानेछ। अब बोलावट, मलाई कसले बोलायो, म कसको सेवा गर्न आएको, कसले मलाई बचाएको, अनि त्यो चुनाव म चाहिँ धेरैको बिचबाट म कसरी चुने, के कारण चुने, प्रभुले मलाई किन चुन्नु भयो भन्ने कुरा जसले यत्न गर्छ, कोसिस गर्छ यो कुरा बुझ्नलाई, त्यो व्यक्ति कहिल्यै ठेस खाँदैन, कहिल्यै ठेस खाँदैन। उसले चाहिँ मुक्तिदाता प्रभु यीशुको तर अनन्त राज्यमा प्रशस्त गरी प्रवेश पाउनेछ। म्युट भयो कि क्या हो? होइन दाजु, अर्को मिट खोलेको, तपाईँ के भएको छ बात? ल सरी। यसो त तपाईँ हामीलाई प्रभुले कसले बोलायो, हामीलाई कसले बचायो, को हाम्रो रचनाकार, किन बचायो, यो कुराको उद्देश्य हामीले बुझ्यौँ। यो बोलावटलाई, यो कुरालाई गऱ्यौँ भने, यो 10 पद अनुसार यस कुरालाई पक्का गऱ्यौँ भने हामी कहिल्यै ठेस खानु पर्दैन। अब अर्को कुरा, परमेश्वरको वचनलाई प्रेम गर्ने व्यक्ति कहिल्यै ठेस खाँदैन भन्छ बाइबलले। आउनुहोस् त पद आउनुहोस् त भजन सङ्ग्रहको किताब 119 अध्याय, भजन सङ्ग्रहको किताब 119 अध्याय, भजन सङ्ग्रहको किताब 119 अध्यायको हामी पढ्नेछौँ 165 पद। भजन सङ्ग्रहको किताब 119 अध्यायको 165 पद म पढ्दैछु। तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूको लागि निम्ति ठुलो शान्ति हुन्छ, अनि उनीहरूले कुनै कुरामा ठेस खानेछ। उनीहरूले केही कुरामा पनि ठेस खाँदैन। किन भन्दा परमेश्वरको वचनलाई जसले प्रेम गर्छ, परमेश्वरको वचनलाई जसले माया गर्छ, परमेश्वरको वचनमा जो ध्यानमग्न आनन्दित हुन्छ, किन परमेश्वरको वचन चाहिँ हर्ष र सल्लाहकार हुन हाम्रो आनन्दित दिने कुरा हो, भोजन हो हाम्रो भित्रको मान्छेको लागि, भित्रीय मान्छेको लागि हाम्रो पालन पोषण गर्ने ती पोषण तत्त्व हो हाम्रो परमेश्वरको वचन। यो परमेश्वरको वचन जीवन हो। त्यो कारणले गर्दा यो परमेश्वरको वचनलाई जसले प्रेम गर्छ, प्रेम गर्नु भनेको अँगाल्नु, यसलाई पहिरनु, यसलाई हाम्रो आफ्नो जीवनमा कायम राख्नु, यसलाई आफ्नो जीवनमा काम गर्न दिनु भने प्रेम गर्नु भनेको। यस्तोलाई साह्रै ठुलो शान्ति हुन्छ। अनि शान्ति पाएको व्यक्ति जतिसुकै ठेस आओस्, जतिसुकै त्यो ठेस लाग्ने कुरा आओस्, कहिल्यै ऊ ठेस खाँदैन, कहिल्यै ऊ ठेस खाँदैन। यसो त परमेश्वरको वचनलाई
प्रेम गर्ने व्यक्तिहरू के हुँदैनन्, कहिले पनि के हुँदैन, प्रिय ठेस खाँदैन। अनि बाइबलमा अर्को ठाउँ पनि लेखिएको छ, पश्चाताप गर्ने व्यक्ति, सुधार्ने व्यक्ति, आफ्नो जीवनलाई सुधारिरहने, कतै भुल भयो, प्रभु म ठिक छु छैन तपाईँको नजरमा, मेरो जीवनद्वारा मेरो सेवाद्वारा के तपाईँ सन्तुष्ट हुनुहुँदैछ, खुसी हुनुहुँदैछ कि कतै मैले भुल गर्दैछु, कतै मैले पाप गर्दैछु भनेर प्रभुसँग रहिरहने र आफ्नो भुललाई स्वीकार गरेर प्रभु कहाँ आइरहने व्यक्तिले के गर्दैन प्रिय, कहिले ठेस खाँदैन। पश्चातापी मान्छे, त्यो पद इजिकेलमा छ, त्यो कुरा अहिले नगरौँ है, इजिकेलमा छ। यो कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरबाट पाइने बुद्धिलाई प्रेम गर्ने व्यक्तिलाई पनि कहिले ठेस खाँदैन भन्छ हितोपदेश। त्यो पद चाहिँ पढौँ अलिकति, त्यो खण्डै छ, एउटा खण्ड छ, तर त्यो खण्ड नहेरौँ, तर त्यो तलको भाग मात्रै पढौँ है। हितोपदेशको किताब, जसले बुद्धिलाई परमेश्वरबाट पाइने बुद्धिलाई प्रेम गर्छ। संसारको बुद्धिले चाहिँ फेरि घमण्ड बढाउँछ है प्रिय। बुद्धि दुई प्रकारको हुन्छ, ज्ञान दुई प्रकारको हुन्छ, माथिबाट पाइने ज्ञान, तलबाट दिने ज्ञान। तलबाट दिने ज्ञानले चाहिँ कष्ट बढाउँछ भन्छ उपदेशकमा, तलबाट आउने ज्ञानले चाहिँ मान्छे घमण्डी हुन्छ भनेर बाइबलले लेखिएको छ। तलबाट ज्ञानको वृद्धि हुन्छ, अन्तिम दिनमा संसारी ज्ञानबाट मान्छे साह्रै ज्ञानी हुन्छ भनेर दानियलको किताबमा भविष्यवाणी गरिएको छ। त्यो चाहिँ तलको ज्ञान। त्यो तलको ज्ञानले चाहिँ मान्छेलाई अहिले धेरै ज्ञानी मयौँ भनेका, म त एकदम बुद्धिमानी भनेका मान्छेहरूको हालत, देशको हालत के भयो? तपाईँ हामी बाटो लड्छ 3 बल्याङ, लाटो लड्छ 1 बल्याङ भने जस्तो, बरु हामी लाटो सिधा मूर्खहरू चाहिँ बरु 1 बल्याङ मात्रै लड्दैछौँ, मतलब एउटा कुरा। तर अब हुने अलिकति मयौँ हुने चाहिँ 3 बल्याङ लड्दैछ, कहिले नउठ्ने गरी थला पर्न खोज्दैछ हो। त्यो हालत केले भन्दा ज्ञानले, संसारी ज्ञानले परमेश्वरको ज्ञानलाई तुच्छ ठानेको कारणले गर्दा। तर उसले परमेश्वरको ज्ञानको लागि उसले पुकारेको भए, याकुब 5 अनुसार पुकारेको भए, उसले बुद्धिलाई प्रेम गरेको भए, परमेश्वरबाटको बुद्धिलाई उसले चाहना गरेको भए, ऊ कहिले ठेस खाने थिएन। यो हितोपदेशको किताबमा छ, त्यो पद हामी पढ्नेछौँ। हितोपदेश यो कारणले गर्दा तिमीले कहिले ठेस खाँदैनौ भन्छ नि। हितोपदेश 4 अध्याय, हितोपदेश 4 अध्यायमा चाहिँ बाउको शिक्षा सुन, एक पदमा लेखिएको छ, बाउको शिक्षा सुन, समझ के हो जान, अनि मेरो शिक्षालाई तिमीले पक्र, मेरो वचनलाई पक्रेर राख, त्यसको आज्ञा पालन गर, बुद्धि प्राप्त गर। त्यसले गर्दा, अब 12 पदमा म पढ्दै, त्यसले गर्दा तिमी हिँड्दा तिम्रा पाइलाहरू साँगुरिने छैन, तिमी दगुर्दा तिमीले ठेस खानेछ। हेर्नुहोस् त, यो प्रकारले जब मान्छेले परमेश्वरबाट पाइने बुद्धि र ज्ञानलाई चाहना गर्छ, प्रेम गर्छ, त्यो बुद्धि चाहिँ पहिले नम्र हुन्छ, मनाउँदा मानिहाल्ने हुन्छ, समझदारमा आइहाल्ने हुन्छ सबै कुरा। तर तलबाटको ज्ञानले चाहिँ कहिल्यै पनि समझदारीमा आउँदैन। त्यही भएर धेरैचोटि मण्डलीमा मान्छेले, प्रभुका जनले तलको ज्ञान प्रयोग गर्ने हुँदा मण्डलीमा गडबड आउँछ, मण्डलीमा विभिन्न प्रकारका परिस्थितिहरू आउँछ, र माथिबाटको ज्ञान प्रयोग गऱ्यो भने कहिले पनि त्यस्तो परिस्थिति यसर्थ हामीले माथिबाटको ज्ञान र बुद्धिलाई प्रेम गरेर हामीले त्यसलाई अँगाल्यौँ भने हामी, त्यसले गर्दा यो 12 पद हितोपदेश 4 अध्यायको 12 पद अनुसार प्रभुले हामीलाई दया गर्नु। अन्तिम दिनमा ठेस लाग्ने कुराहरू प्रशस्त अब आउनेवाला छ हाम्रो जीवनमा। कतिको जीवन आइरहेको होला, आयो, अब हामी चाहिँ नलडौँ। हामी यी ठेस लाग्ने कुरालाई बसाएर हामी ठेस नलाग्नका लागि योग्य प्रकारले के गर्दा हामी ठेस खाँदैनौँ त्यो कुरा हामीले मोटामोटी हेऱ्यौँ। अनि हामी त्यो कुरालाई हाम्रो जीवनमा यापन पालन गर्छौँ। हामी के गरौँ? हामी अन्तिम दिन प्रभुको आगमनको बाटो हेर्यौँ, अनि महिमित प्रभुको आगमनको बाटो हेर्दै हामी रहौँ। के थाहा, कोरोनाले हामी कतिलाई लाने हो कि? नेपालमा भर्खर जाग्दैछ कोरोना हो। पहिला त अब लकडाउन मात्रै थियो, त्यो कोरोना भित्रेकै थिएन हाम्रो नेपालमा। अहिले नेपालमा प्रशस्त बढ्नु थाल्यो कोरोना, मृत्युको सङ्ख्या पनि 3 जना पुगिसक्यो, सायद 4 भयो हो कि थाहा छैन। अब के थाहा, म पनि जान सक्छु कोरोनाले, तर म माथि जानलाई जुनै प्रकारको न्युद्वारा प्रभुले हामीलाई लान चाहनुहुन्छ। तर म हर घडी हर समय तयार हुनुपर्छ। म ठेस खानु हुँदैन, मैले ठेस खुवाउनु हुँदैन। यो कुरा याद गर्दै हामी के गरौँ? हामी प्रभुको आगमनको बाटो हेर्दै यो अन्तिम दिनको चिन्ह, धेरैवटा मध्ये यो ठेस खाने र खुवाउने चिन्ह पनि के रहेछ, यो चिन्ह पनि रहेछ भन्ने कुरा मत्ती 24 अध्यायबाट हामीले पढ्यौँ। प्रभुले सानो वचनमा आशिष दिएका हुन्। त्यो वचन पढेर हामी अब आजको सेवामा अन्त्य गरौँ। हाम्रो लागि पनि तपाईँले प्रार्थना गरिदिइरहनु भएको छ, अनि तपाईँहरूको लागि पनि हामी याद गरिरहेका छौँ। त्यो पद पढेर हामी आजको सेवालाई अन्त्य गरौँ। हामी त्यो पदलाई पढ्नेछौँ। मत्ती 24 अध्याय। अब यहाँ हाम्रो रात अलिक लामो हुँदै गयो। अब यहाँ हाम्रो अङ्कलको घरबाट हामी तल सिया घर पुग्नु छ। अब यस्तो त हतार भएर सक्न खोजेको त होइन, तर अब हामीले किनभने वचन मह धेरै खायौँ भने पनि फेरि
भित्र पस्दैन हो। हामीले चाहिँ जति वचनको सेयर गर्छौँ त्यो वचन सर्लक्कै भित्र पसोस् हाम्रो जीवनमा होइन। धेरै कुरा भयो भने पनि हामी पल्लोसी केही पनि बुझ्दैन, थोरै होस् तर भित्र पसोस्। तर लामो गर्दा गर्दा लामो गरी मलाई माफ गर्नुहोस् तपाईँले। अब यो 24 अध्यायको 10 पद चाहिँ पढेर हामी के गरौँ, अन्त्य गरौँ। हामी सबैले पढौँ, हामी सबैले 10 पद 24 10 पद पढौँ। ल पढौँ। अनि तपाईँ धेरैले द्वेष गरेछन् र एकअर्कालाई विश्वासघात गरेछन् र एकअर्कालाई घृणा गरेछन्। प्रभुले वचन पढाइमा आशिष दिएका सबैलाई जय मसीह। जय मसीह।